टेलिभिजन। त्यसपछि फेरि गएर एक्सरे गर्ने ब्लडहरु जसाउने भने मैले एक्सरे मात्र गर्दिन्छु ब्लड जसाउन पर्दैन भन्नु अनि त्यहाँबाट त्यो औषधिले पनि ठिकै भयो नभएपछि मैले बिना हस्पिटल लगे बिना नएपछि ब्लड सर्ट चेक गरेपछि अनि फेरि त्यहाँबाट डाक्टरले भन्नुभयो कान्तिकै डाक्टर हुनुहुन्छ रहेछ त्यहाँको अनि फेरि कान्तिमा भर्ना गरिदिनुपर्छ म चिठी लेखिदिन्छु तपाईँ त्यहाँ तुरन्त भर्ना गर्नुहोस् भन्नुभयो अनि मैले भर्ना गरेँ उहाँलाई भर्ना लिनु डाक्टर साहबले त्यसपछि अनि फेरि टिचिङमा ब्लड जसाउने टिचिङमा गर्नुभएपछि डाक्टर चाहिँ बनाएर गर्नुपर्छ इन्डिया पठाउनुपर्छ बच्चाको भन्नु बनाएर गरेर इन्डिया पनि पठाउनु भयो अनि त्यसपछि रिपोर्ट लिन मलाई डाक्टर साहबले जानुहोस् त तपाईँ टिचिङमा रिपोर्ट आएको छ रिपोर्ट लिन जानुहोस् भन्नुभयो म दौडेर टिचिङ गएँ अनि टिचिङ गएर रिपोर्ट ल्याएपछि डाक्टरले मैले भरेर नभेटेको पढ़ाई में तबी ब्लड कैंसर देखा हाथी में पर्दन 3-4 वर्ष उपचार करूर्च बाहर निस्क्यों कथा गए आधी घंटा पीछे बाबा आयो बाबा आए पढ़ाई सकूँ बच्चा यो बात फिर डॉक्टर तब एक्ल बिरामी को मानी भन्न उसको बाबा ने आने पच्चीस तुरंत कैंसर वार्ड में सार्नु भयो। अनि बच्चालाई उपचार गर्नको लागि चाहिँ कति पैसा चाहिने त डाक्टरले के भन्नु कति पैसा चाहिने चाहिँ हैन 3-4 लाख रुपैयाँ स्टेटलाई चाहिन्छ किमो चढाउँदा एकदमै आइसीयुमा राख्नुपर्ने नै हुन्छ तपाईहरु उपचार गर्ने कि नगर्ने भनेर सोध्नु उपचार त गर्ने नै हो गर्ने त भने छैन पैसा छैन त्यति जम्मा गर्नु कति खर्च लाग्छ भनेर खर्च त भनेन स्टेटलाई चाहिँ केटा मान्छे स्टेटलाई चाहिन्छ पैसा स्टेटलाई चाहिन्छ त्यस भन्नु लाग्छ 3-4 वर्ष उपचार गर्नुपर्छ छुटेको त त्यही हो अन्तबाट 40,000 थियो अनि त्यो 20,000 एउटा सहयोगको दाइले युट्युबमा हालेपछि सन्डाइसले युट्युबमा हालेको 20,000 सहयोग गर्नुभयो 40,000 थियो नानीको स्कुलबाट इमेज स्कुलबाट उहाँको म्यामहरूले सबै मिलाएर 40,000 रकम त्यति हो 60,000 टोटल गरेर अहिले 60,000 हस्पिटलबाट चाहिँ हस्पिटल देखाउँदाखेरि चाहिँ यति यति रकम लाग्छ यस्तो यस्तो उपचार गर्नुपर्छ त्यो चाहिँ भने त्यो चाहिँ भने हैन अझ उपचार भइराछ त्यो चाहिँ पहिला चाहिँ त्यति चाहिँ स्ट्यान्डलाई राख्नुपर्छ स्ट्यान्डलाई के कति लाग्छ त्यो भने उपचार चाहिँ गरिरहनुपर्छ भन्नुहुन्छ भित्रको पोक्सो चाहिँ एकदमै शून्य हारेको न रिपोर्टै ल्याएर तर के भन्दा तपाईहरुसँग डाक्टरसँग चाहिँ सुने त यता ल सुनेर म यहाँ बस्छु है मैले धार्ने सुनेर मेरो बोल्नु पनि बोल्नु पछाडि जस्तो अवस्था आमा जस्तो अवस्था भाषा अवस्था छैन उहाँको श्रीमान एउटा सेक्युरिटी गार्ड बस्नुहुन्छ अब अर्को एउटा 9 वर्षको परिरहेको बच्चा छ उहाँको उहाँले अब पढ्नै छोडिदिनु भयो हैन अब कसरी यसलाई म्यानेज गर्न सकिन्छ अब 2-4 जना पत्रकारसँग मिलन गरेर ऋषि दाईसँग मेरो पहिलाबाटै राम्रो कनेक्टेड भएको हुनाले ऋषि दाईसँग मैले छलफल गरेर ल दाजु भोलि नै पठाइदिनु भन्नुभयो अनि म फेरि एउटा रूपमा कठिन जीवनदान कसरी यसलाई चाहिँ बचाउन सकिन्छ हाम्रो पनि एउटा धर्मै बचाउनु हो हाम्रो मनुष्यको बचाउनु नै धर्म हो हामीसँग कुनै केही जोडिएको छैन हामी सिर्फ उहाँलाई बचाउनको लागि यो प्रयास छौँ आशा छ विश्वास छ ऋषि दाई र यहाँ पत्रकार सम्मेलनका साथीहरूले केही हदसम्म यो बच्चालाई हरेक घरमा तन मन र धन मिलाएर यो बच्चालाई एउटा नयाँ जीवन दिनुहुन्छ भन्ने हामीलाई त्यो ठुलो आशा र विश्वास गरेर हामी नितान्त एकदम निस्वार्थविहीन भएर उहाँलाई सेवा गर्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ नयाँ जीवन गरेर साथै त्यहाँ यो दान दिन सकिन्छ कि भन्ने उद्देश्यले प्रकारले गरेको आशा छ उहाँहरूले हरेक साथीहरूले युट्युबबाट चाहिँ सेयर गरेर बच्चालाई सहयोग गरी नयाँ जीवन दान दिन्छ भन्ने आशा छ। दुबई बेकार यसको लागि कहाँ तपाईहरुलाई कसरी सम्पर्क गर्ने कसरी चाहिँ हाम्रो कक्षाको खाता D 0 7 D 0 0 यो ग्लोबल आईएमई बैंक को खाता छ यसमा D 8 0 7 0 0 0 0 1 0 9 5 यो 1 हो मिस्टेक कुन बैंकमा छ खाता ग्लोबल बैंकमा ग्लोबल आईएमई बैंक खाता नम्बर कति हो खाता नम्बर D 8 0 7 0 1 0 0 0 1 0 9 5 खाता वालाको नाम उन्नकेसी फोन नम्बर कति हो फोन नम्बर 98 66 40 13 58 98 66 40 13 58 खाता नम्बर फेरि रिपिट गर्नु नि D 8 0 7 0 1 0 0 0 1 0 9 5 ब्रान्च कहाँ छ तपाईको खाता भएको तिम्रो नाम के हो कतिमा पढ्छौ तिमी के बिरामी भएको छ थाहा छ तिमीलाई तिमीलाई यहाँ भित्र के आइया भन तिमीलाई थाहा छ मलाई सहयोग गरिदिनु होला टेलिभिजन